बुद्ध पुरुषहरूको शरीरमा पनि रोग लागेको थियो हामीले सुनिरहेका छौँ र उहाँहरू रोग लागेर पनि उहाँहरूको जीवनमा आनन्दित खुसी हुनुहुन्थ्यो कि त्यो रोगप्रति नै आफ्नो दिमाग लगाएर अलिकति दुखी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो स्वामीजी र किन बुद्ध पुरुषहरूलाई चाहिँ फेरि शरीरमा रोग लाग्छ? यसका कई कारण छन् हैन। एउटा त कारण के छ भने जो व्यक्ति 35 बडीको बुझ बडी जुन बन्छ 35 वर्षसम्म बडीको पिक हो बनिराख्छ। 35 वर्षपछि ओह्रालो लाग्छ बडी तल झर्छ। जो व्यक्ति 35 वर्षभन्दा अगाडि जति अगाडि इन्लाइटेन भयो हैन त्यसको बडीले के हो बडी बनिराखेको थियो। अब यु बिकम इन्लाइटेन काम सिद्धियो बडीको बडी जुन कामको लागि बनाएको थियो त्यो टार्गेट उसले हिट गर्यो। मनुष्य शरीर जोको हामीले पाएको थिए निर्वाणको प्राप्त मुक्तिको लागि त्यो प्राप्त गर्यो। अब बडीलाई जरुरत छैन धेरै बाँच्न। त्यस कारणले जो 35 वर्षभन्दा अगाडि या जति अगाडि 20 वर्षमा भयो त्यतिकै जस्तो भगवान् 21 वर्षमा इन्लाइटेन हुनुभयो 58मा जानुभयो उहाँ। शङ्कराचार्य 16 वर्षमै इन्लाइटेन हुनुभयो 32 वर्षमै जानुभयो। जो जति इन्लाइटेन हुन्छ त्यसको उमेर धेरै लामो हुँदैन एक त हैन। जति ओल्ड एजमा इन्लाइटेन भएका व्यक्तिहरू लामो बाँच्छन् एउटा नर्मल हो। योगीहरूको बारेमा इन्लाइटेन योगीहरूको बारेमा यो नर्मल कुरा हो। अर्को कुरा हो के भने एउटा बुझ अलमोस्ट अल मास्टर्स जसले दुनियाँको कल्याण गर्न चाहन्छ जो मनुष्यतालाई हेल्प गर्न चाहन्छ दे आर अल पोइजन्ड और मर्डर्ड। उनीहरूलाई मान्छेले बाँच्न दिँदैन राम्रोसँग। जिससलाई 33 वर्षमा किन सुलिदियो कि कसको के बिगार्नु भएको थियो? उहाँको अपराध एउटै हो कि ग्रेटर ह्युम्यानिटीलाई लभ सिकाउन आउनु। सो ही वाज क्रुसिफाइड। 33 वर्षको उमेर कुनै रोग त लागेको थिएन। 33 वर्षको उमेरमा उहाँलाई क्रुसिफाई गर्यो। शङ्कराचार्य 32 वर्षको उमेरमा जानुभयो। उहाँलाई पनि किन उहाँले चाहिँ ट्रेडिसनल ढङ्गबाट वाद विवाद गरेर धेरै पण्डितहरूलाई विरोधी बनाउनु भएको थियो। सारा ठाउँमा वाद विवाद गर्नुहुन्थ्यो र जो वाद विवादमा हार्थ्यो त्यो बेला चलन के थियो भने त्यो कन्भर्ट हुन्थ्यो र बुद्धिज्म त्यो बेला चाहिँ विकृत रूप भइसकेको थियो इन्डियामा बुद्धिज्मको। उहाँले बुद्धिज्मको एगेन्स्टमा फेरि सनातन धर्मलाई स्थापना गर्नलाई ठाउँ ठाउँमा वाद विवाद धेरै गर्नुभयो। धेरैलाई हराउनु भयो त धेरैलाई रिस थियो। सो देयर वाज मेनी एटेम्प्ट अन हिज लाइफ। 32 वर्षमा जानुभयो उहाँ गएर केदारनाथमा शरीर छोड्नु पर्यो हैन। अब हामीले जानेको जति गुरु मेरो गुरुलाई कति बिख दियो उसले भन्नुहुन्थ्यो मेरो शरीरमा जति बिख दिएको छ मेरो योगबाट ध्यानबाट तिमीहरूको प्रेमबाट मैले यो बिख पचाइराखेको छु त्यति बिखले होल बम्बे सहर समाप्त हुन्थ्यो हैन। यति बिख उहाँलाई दिएको थियो। 88-89 को एउटा लेक्चरमा उहाँले के भन्नुभयो आँखा बिग्रिसकेको थियो चस्मा लगाउनुहुन्थ्यो शरीर एकदम उ भइसकेको थियो। तर उहाँले एक दिन गजब लेक्चर दिनुभयो। त्यो हिस्टोरिकल लेक्चर छ हरेकले सुन्नुपर्छ। उसले के भन्नुभयो भने यु गिभ मी सो मच एटेन्सन एन्ड आई सी सो मच एफेक्सन इन योर आइज फर मी द्याट इज नरिसमेन्ट फर मी। तिम्रो अफेक्सन तिम्रो एटेन्सन र तिम्रो मायाले मेरो शरीरमा जति बिख दिएको थियो आज त्यो सबै बिख मैले समाप्त गरेँ भन्नुभयो। चस्मा निकालेर फालिदिनु भयो। चस्मा अबदेखि आजदेखि मलाई चस्मा चाहिँदैन भन्नुभयो। आँखा पनि ठिक भयो हैन। चस्मा चाहिँदैन भन्नुभयो। मेरो हरेक शरीर ठिक भयो। यो डिभोसन इज माई नरिसमेन्ट भन्नुभयो। तिमीहरू जो मलाई भक्तिपूर्वक आँखाले मलाई हेर्छ त्यही मेरो लागि नरिसमेन्ट हो। त्यसपछि उहाँलाई अझ डबल डोजमा पोइजन सुरु भयो हैन। र जसले गर्दाखेरि उहाँलाई 90मै शरीर छोड्नु पर्यो। यो कुरा एउटा बुझ संक्षेपमा भन्छु। मोस्ट अफ द इन्लाइटेन्ड मास्टर हु वान्टेड टु हेल्प द ह्युम्यानिटी दे हेभ बिन पोइजन or they have been murdered or they have been killed mostly by their own disciple. आफ्नै शिष्यबाट मारिएका छन्। त्यस कारण यो रोगहरू जुन तिमीले भन्छ नि धेरै गुरु अब म डिटेल स्टोरी भन्न चाहदिनँ
अब ऊ होला त मलाई थाहा छ, मलाई गुरुले सब बताइदिनु भएको छ। जति तिमीहरूले नाम भन्छ सबै गुरुहरूलाई मार्ने खरिद गरे हो, आफ्नो शरीरको रोगै होइन। रामकृष्णले त बोल्नु भएको छ त्यो। रामकृष्णलाई एकचोटि लेक्चर उहाँलाई सोध्यो कि तपाईँ जस्तो योगीको शरीरमा किन क्यान्सर भयो, मलाई क्यान्सर थियो। रमण महर्षिलाई पनि क्यान्सर थियो। तपाईँ जस्तो योगीको शरीरमा किन क्यान्सर भयो? अनि रामकृष्णले भन्नुभएको छ यो क्यान्सर मेरो होइन, मेरो शरीर त एकदम निरोगी छ, तर म कहाँ यस्ता पापीहरू आउँछन् भन्नुभएको छ, त उनीहरूको पाप हो यो घाँटीमा भन्नुभएको छ। अब इन्डाइरेक्टली उहाँ भनिदिनु भयो, यति अरू डिटेलमा जानु भएन। यस्ता पापीहरू म कहाँ आउँछन् र मैले करुणापूर्वक कसैलाई नाइ भन्न सक्दिनँ, ढोका बन्द गर्न सक्दिनँ होइन। त्यस कारणले धेरै मैले सबैको हितै सोध्छु, सबैको कल्याणै सोध्छु। त यो जो मेरो घाँटीमा तिमीले क्यान्सर देखिरहेछ त्यो मेरो पाप होइन, अरूले बोकाएको पाप हो भनेर इन्डाइरेक्टली उहाँले भनिदिनु भएको छ। अब डाइरेक्ट बोल्न मिल्दैन यो सब कुरा होइन। मोस्ट अफ द मास्टर्स आर मर्डर्ड और पोइजन बाई देयर ओन डिसाइपल। दयानन्द सरस्वती उहाँलाई कतिचोटि पोइजन दियो। यो महायोगी हुनुहुन्थ्यो, योग बलबाट आफ्नो शरीरबाट पोइजन निकाल्नु, बहुत ठुलो ऋषि हुनुहुन्थ्यो, योग बलबाट पोइजन इन मेनी एटेम्प्ट वर मेड टु मर्डर हिम होइन, निकालिदिनु। लास्टमा के गरियो भने उहाँलाई दुध राति सुत्न पिउनुहुन्थ्यो, त्यहाँ मान्छे दुध पिउने मान्छेले मिलाएर राति रोज सिसा घोटेर सिसा पिनेर उहाँको दुधमा मिश्री भनेर घोटेर पिलायो, त्यसरी मर्नुभयो होइन। त्यसले मोस्ट अफ द इन्लाइटेन्ड पिपुल आर पोइजन और मर्डर्ड मोस्टली बाई देयर ओन डिसाइपल। यो कारण हो, उनीहरूको आफ्नो रोग हुँदैन। बुद्धलाई 3 टाइम्स मार्ने प्रयास गरियो। लास्ट टाइम त मारियो पनि। जो उहाँको जुन 80 वर्षको उमेरमा पनि उहाँलाई जुन भनेको छ नि कि पोइजनस मसरुम खाएर मर्नुभयो। कहीँ त के भन्छ बुद्ध साहित्यमा के भन्छ भने सुँगरको मांस खानुभयो। तपाईँहरूले पढ्नु होला त्यो सुँगरको मांस खानुभयो र त्यसले चाहिँ पोइजनस थियो, त्यसले मर्नुभयो। यस्तो पनि मैले पढाएको छु, धेरै बुद्धिस्ट लिटरेचरमा छ होइन। बुद्धलाई के देखाउन खोज्यो भने ऊ मांसाहारी हुनुहुन्थ्यो, आफ्नो मांसाहारीलाई बचाउनलाई होइन। खास गरेर यो जहाँ मांसाहारी बुद्धिस्टहरूले यो भन्छ कि उहाँले सुँगरको मांस खानुभयो र त्यो चाहिँ विषाक्त थियो, त्यसबाट मर्नुभयो। र अरू इन्डियामा के भन्छ भने मसरुम खानुभयो, त्यो मसरुम चाहिँ विषाक्त थियो। अब मेरोमा क्वेसन छ, बुद्धले एक्लै त खानु भएन, बुद्धसँग त धेरै भिक्षुले सँगै खायो, अरू कुनै किन मरेन? बडो प्लान थियो कि त उहाँका त्यस्ता डिसाइपलहरू थिए जसलाई सबै कुरा थाहा हुन्थ्यो। महाकाश्यप होइन, त्यो इनसाइड भएको उहाँ बचाउनुहुन्थ्यो। महाकाश्यप टाढा गएको बेला, महाकाश्यप नभएको बेला होइन। यदि मेरो एउटै क्वेसन छ, यदि पोइजनस फुड थियो भने बुद्धले एक्लै त खानु भएन, हरेक भिक्षु अरू कोही बिरामी पनि परेन, बुद्ध मात्रै किन मर्नु? सो इट वाज ए कन्स्पिरेसी। बुद्ध पुरुषहरू मारिन्छन्, आफै मर्दैन। मैले पनि पढेको कतिपय ठाउँहरूमा कि अघिल्लो जन्मको रोगहरूलाई नै चाहिँ मर्ने बेलासम्म जुन रोग बाँकी बस्छ शरीरमा, त्यही रोग चाहिँ अर्को जन्ममा लिएर आउँथ्यो। त्यसकारण भोग्नुपर्छ, यही जन्म अन्तिम जन्म भएर चाहिँ भोग्नुपर्ने भएर त्यो शरीरमा बसेको त्यो रोग भएको हो भन्ने मैले पढेको थिएँ। सत्य हो त? त्यसमा पनि केही सत्यता छ, त्यसमा पनि केही सत्यता छ। पुरै त्यो 100% त्यही रिजन होइन, तर त्यो पनि एउटा रिजन के छ भने हामीले प्रारब्ध जुन गरेर आएका छौँ र प्रारब्धमा धेरै मान्छेको हित गरे होला, धेरै मान्छेको अहित गरे होला होइन। त्यो प्रारब्ध कहीँ रेकर्डेड छ। र जब त्यो बुद्ध पुरुषलाई मात्रै होइन, यो म तिमीहरूलाई सबैलाई भन्दैछु, जो मान्छेलाई इन्लाइटेन हुनु छ यो लाइफमा होइन, रियली इन्लाइटेन हुनु छ भने उसको जीवनमा नाटकीय ढङ्गले दुःख आउँछ, नाटकीय ढङ्गले सुख आउँछ, दुइटै अनएक्सपेक्टेड। किनभने उसले अनेक जन्ममा अनेक मान्छेलाई दुःख दिएको छ, सुख दिएको छ। त्यो हाम्रो कर्जा पनि छ, हाम्रो डिपोजिट पनि छ, दुइटै आउँछ कि फिनिस गरेर जानु पऱ्यो। अब अर्को जन्म छैन। मेरो आफ्नै लाइफमा एउटा फेजमा यति दुःख आयो अनएक्सपेक्टेडली। मैले केही नगर्दाखेरि पनि दुःख आउँथ्यो, अन्जान मान्छेले आएर दुःख दिन्थ्यो
धेरै दिनसम्म दुखायो होइन। अहिले पनि कहिलेकाहीँ आउँछ, अहिले पनि देखिरहेको छ तिमीहरूले, मैले जसको केही बिगारेको छैन ऊ पनि मेरो विरुद्धमा कति बोल्छ, टिभीमा, रेडियोमा, फेसबुकमा। जसमा मेरो केही लेनदेन छैन, उसको हितै मैले गरेको छु, अहित कहिले सोचेको छैन, त्यसले पनि किन गर्छ भने कुनै जन्मको त्यो ऋण छ, त्यो चुक्ता गर्नुपर्छ। त्यो पनि हो, त्यो पनि एउटा फ्याक्ट हो। जो त्यो इन्लाइटेन व्यक्तिलाई होइन, जसलाई यो जन्ममा इन्लाइटेन हुनु छ, उसले सबै एकाउन्ट क्लोज गरेर जानुपर्छ। तिमीलाई यही जन्ममा इन्लाइटेन हुनु छ भने तिम्रो जीवनमा अनएक्सपेक्टेडली, अनवान्टेडली दुःख पनि आउँछ, सुख पनि आउँछ। अचानक सुख, कमाउँदै नकमाएको धन आइपुग्छ, कमाउँदै नकमाएको मान आइपुग्छ, एक्सपेक्टेडै नगरेको लभ आइपुग्छ। यो तिम्रो डिपोजिट हो पास्ट लाइफको। र रोग पनि आउँछ, त्यो पनि तिमीले भनेको त्यसमा पनि सत्यता छ। यो मान्छेलाई इन्लाइटेन हुनु छ, यो जन्ममा मुक्त भएर जानुपर्छ, त्यसले अल एकाउन्ट क्लोज गर्नुपर्छ। सो इभेन्ट्स विल बी भेरी ड्रामेटिक एन्ड भेरी फास्ट। स्वामीजी, हाम्रो पूर्वीय दर्शनमा चाहिँ अब गुरुहरूले शरीरलाई चाहिँ त्यति धेरै प्राथमिकता दिएको देखिँदैन। जस्तो एकदम कष्ट गरेर साधना गर्ने, अनि शरीरको जस्तो भोकहरू, शरीरको वासनाहरूलाई दबाउने, अनि कति कुराहरू शरीरको प्रेमलाई नै भनौँ होइन, प्रेमलाई नै नस्वीकार्ने, यस्तो अवस्था पनि थियो। तर भगवान्ले चाहिँ शरीर नै एउटा मन्दिर हो भन्नुभयो, संसार विश्व नै एउटै परिवार हो भन्नुभयो। योसँग त अहिलेको अवस्थामा जस्तो अहिले भाइरस अहिले फैलिरहेको छ, हामी विश्वभरि सबैजना सँगै त्रसित छौँ। विश्वभरिबाट आफ्नो शरीर भनेको मन्दिर हो भन्ने नै अहिले बोध भइरहेको छ। यो अवस्थासँग त भगवान्को कुरा ठ्याक्कै मिल्यो। र योसँग चाहिँ भगवान्ले त्यति बेला सोचेर अथवा के उहाँको त पछिसम्मको कुराहरू हुन्थ्यो, थाहा हुन्थ्यो र त्यही सोचेर भन्नुभएको थियो, या कसरी लिनुभएको थियो जुन चाहिँ अरू गुरुहरूले चाहिँ त्यसको अपोजिटमा बोलिरहनु हुँदाखेरि? एउटा त कुरा हामीले पहिला बुझौँ कि कुनै पनि गुरु शरीर विरोधी हुँदैन। यो गलत धारणा हो र गलत साधना पद्धति हो। मान्छेले शरीरलाई सताउने, ओभर फास्टिङ गर्ने, या जाडोमा चिसो पानीले नुहाउने, लुगै नलगाएर हिँड्ने, शरीरलाई सताउने, गर्मीमा आगो बालेर, कुम्भ मेलाहरूमा हेर्दा एकदम गरममा चारैतिर आगो बालेर मान्छे बस, यो शरीरलाई जुन कोडा मार्ने होइन। मान्छेले यो क्रिस्चियन, एक प्रकारका क्रिस्चियन अर्थोडक्स क्रिस्चियनहरूको रुसमा धेरै बोलबाला छ। त्यहाँ एक प्रकारको यस्तो कल्चर थियो कि आफूलाई कति कोडा मार्यो त्यति बढी चाहिँ धार्मिक होइन। यो चाहिँ धर्मको भनौँ न अपभ्रंश रूप या एकदम कुरीति रूप हो। यो रियल धर्म होइन। रियल धर्मले के भन्छ भने, भनौँ तिमीलाई, हाम्रो उपनिषदले भनेको छ मनुष्यको जीवनमा 4वटा पुरुषार्थ छ, एचिभ गर्नुपर्ने टार्गेट छ, सबैले चाहिने कुरा हो। पहिला के हो? अर्थ, पैसा चाहिन्छ खानालाई, बस्न, जिउनलाई होइन। काम, सेक्स चाहिन्छ, सबैलाई चाहिन्छ होइन, चाहे मानोस् या नमानोस्। जहाँ जीवन छ त्यहाँ सेक्स छँदैछ। अर्थ, काम, धर्म। अर्थले पनि पुग्दैन, कामले पनि पुग्दैन। के चाहिन्छ जसले पुग्छ? धर्मले। र धर्मपछि के हो? मोक्ष। अर्थ, काम, धर्म, मोक्ष होइन। यो 4वटा पुरुषार्थ मानिन्छ। चारै पुरुषार्थ गर्नलाई शरीर स्वस्थ हुनुपर्छ। पैसा कमाउनलाई पनि शरीर स्वस्थ हुनु पर्यो, कामको सुख लिनलाई पनि शरीर स्वस्थ हुनु पर्यो, धर्म गर्नलाई, तपस्या गर्नलाई पनि शरीर स्वस्थ हुनु पर्यो, मोक्ष प्राप्त गर्नलाई पनि शरीर स्वस्थ पर्यो। हाम्रो उपनिषदको धर्मले के भन्छ भने चारै पुरुषार्थको लागि शरीर चाहिँ स्वस्थ हुनुपर्छ। शरीरलाई स्वस्थ राख्नै पर्छ। शरीरलाई सताउने, शरीरलाई चाहिँ गलाउने, शरीरलाई दुःख दिने, यो चाहिँ धर्मको विकृत रूप हो। यो कुनै पनि इन्लाइटेन व्यक्तिले यस्तो सिकाउँदैन। गीतामा पनि भगवान्ले श्रीकृष्णले स्पष्ट लेखिदिनु भएको छ, यो जुन मोक्ष हो, यो साक्षी तत्त्व हो, यो जो धर्म हो, त्यो शरीरलाई सताउने मान्छेले पाउँदैन, धेरै खाने मान्छेले पनि पाउँदैन, अति उपवास गर्ने मान्छेले पनि पाउँदैन, अति निद्रा गर्ने मान्छेले पनि पाउँदैन, राति सुत्दै नसुत्ने मान्छेले पाउँदैन। यो सबै कुरा जो ब्यालेन्स गर्छ त्यसले मात्रै पाउँछ। सामञ्जस्यको जीवन छ, स्पष्ट कृष्णले भन्नुभएको छ गीतामा होइन। त्यस कारणले शरीरलाई सताउनु भनेको कहीँ पनि धर्म छैन। यो धर्मको विकृत रूप हो। मान्छेहरूले नाङ्गै हिँड्ने,
लुगै नलाउनु, खाँदै नखाने होइन, अब जाडोमा चिसोमा बस्ने, गर्मीमा तातोमा बस्ने, यो सब यस्ता मान्छेहरू जेनरली हेर्नु दे आर नेभर इन्टेलिजेन्ट, दे आर अल स्टुपिड। जो शरीरलाई सताउँछन् त्यसमा कुनै प्रतिभा तिमीले देख्न सक्दैन। एक अहङ्कार हुन्छ, म 7 दिन उपवास गरेँ, म 14 दिन उपवास गरेँ, म 12 वर्ष मौन गरेँ। अरे 12 वर्ष के 12 जन्म मौन गरे पनि केही हुँदैन। यदि तिमीले नेचुरल छैन तिम्रो लाइफ भने, मैले पनि विगत जन्ममा मेरो गुरुले बताउनु भएको मैले धेरै मौन गरेको छु। त्यो मौन गरेर के हुन्छ? मुख हुनु, मन थोरै बन्द हुन्छ। मुखमा पट्टी बाँधेर के हुन्छ? आँखामा पट्टी बाँधेर के हुन्छ? मन चलिरहेको हुन्छ। त्यस कारण यस्ता कृष्ण साधनाहरू कुनै गुरुले, सही गुरुले सिकाउँदैन, गलत गुरुले सिकाउँछ। जस्तो सकारात्मक सोच राख्नु पनि निरोगी हुनलाई त बल पुग्छ होइन स्वामीजी? जस्तो अनि सकारात्मक सोच राख्नलाई चाहिँ ध्यान साधना गर्नुपर्ने जरुरी हुन्छ। र अर्को के हुन्छ भने निरोगी व्यक्तिहरूले चाहिँ के भनिरहेको हुन्छ अथवा रोगी व्यक्तिहरूले के भनिरहेको हुन्छ भने हामी त ध्यान साधना गर्न सक्दैनौँ, हामीलाई शरीरले साथ दिँदैन, रोगी छौँ भनेर भनिरहनुहुन्छ। के रोगी व्यक्तिहरूले पनि गर्न सक्छ, ध्यान साधना गर्न सक्छ? होइन, रोगी हुनु नि के बताउँछ भने हामी चाहिँ अधार्मिक छौँ। हम अधार्मिक भन्दै यु आर नट नेचुरल। अधार्मिक म हिन्दू नहुनु, मुसलमान नहुनुलाई भन्दिनँ कि यु आर नट नेचुरल, यु आर नट फलोइङ द नेचुरल डिसिप्लिन अफ लाइफ। अनि मात्रै रोग लाग्छ। अब 84 लाख योनि छन् यो पृथ्वीमा, कि करोड भन्छन्, 84 करोड योनि छ। मनुष्य सिवाय कसैको लागि हस्पिटल छ? मनुष्य सिवाय कसैको लागि चाहिँ औषधालय छ? यतिका औषधि खानुपर्छ कसैलाई? होइन, यति जनावर छन्। कसैको चाहिँ आइसियु वार्डमा कसैले राख्नु पर्दैन, साइकेट्रिक वार्डमा लग्नु पर्दैन, आई स्पेसलिस्टदेखि सबै स्पेसलिस्ट कहाँ जानु पर्दैन। यति जीवनका प्रकार छन् पृथ्वीमा, सबै नेचुरल। बिरामी पर्छन् तब मर्ने बेला तिमी हेर्नु, जनावरहरूमा जो रोग लाग्छ त्यो चाहिँ लास्ट टाइम, त्यसपछि त्यो मर्छ, त्यो ठिक छ होइन। अब जीवनको फेज सिद्धियो, अब शरीरमा रोग लाग्यो, अनि त्यो पुराना तिमीले याद गर्यो भने याद हुन्छ, गाउँघरमा हामीहरूको गाई गोरु जब बिरामी हुन्थ्यो, बुढो हुन्थ्यो, रोग लाग्यो, मर्छ होइन। त्यसलाई हस्पिटल लानुपर्ने होइन, र त्यसलाई चाहिँ औषधि खुवाउनु पर्ने। यति हो। त्यो जानवरलाई हस्पिटल लानुपर्छ जो मनुष्यको सङ्गतमा बस्छ। घरमा तिमीले कुकुर पालेको छ त्यसलाई हस्पिटल लानुपर्छ, तिम्रो कारणले, उसको कारणले होइन। मनुष्यको सङ्गतले घर पाल्तु जानवर चाहिँ हस्पिटल लानुपर्छ। जङ्गलमा पालेको जानवरलाई हस्पिटल लानु पर्दैन होइन। त्यो हस्पिटल इज अननेचुरल थिङ्स। अब अहिले के छ हेर त, जिल्लामा म गएर हेर्छु, सबभन्दा बढी खुसिरहेको त प्राइभेट क्लिनिक, प्राइभेट हस्पिटल, औषधि पसल, र त्यसकै छाउमा फास्ट फुड। दुइटैले गर्कालाई कम्पलसरी जति फास्ट फुड खायो त्यति बढी हस्पिटल दौड्नुपर्छ। त्यस कारण यो 7 सालदेखि 77 सालमा कति चेन्ज भइसक्यो, गल्ली गल्लीमा हस्पिटल भइसक्यो। आवर लाइफ हेज बिकम अननेचुरल। एउटा कुरा म भन्छु, त्यो बेला लाइफको एक्सपेक्टेन्सी जो थियो कम थियो, मान्छे कम उमेरमा मर्थ्यो। अहिले चाहिँ औषधिले गर्दाखेरि हामीले चाहिँ जीवनलाई लम्ब्याएका छौँ। 70 वर्ष पुग्छ, पहिला 30 वर्षमै मान्छे मर्थ्यो त्यो एभरेजमा। किनभने एभरेजमा किन मर्थ्यो भने 10वटा बच्चा जन्मिन्थ्यो भने 5वटा 6-7 बच्चा मर्थ्यो। त्यसले गर्दाखेरि एभरेज लाइफ कम थियो, त्यो म मान्छु। त्यसलाई मेडिकल साइन्सले उ गरेको छ, बढाएको छ, त्यसमा केही शङ्कै छैन। तर यतिका रोग हरेक बढ्दै, आइसियु युनिटहरू खाली छैन हस्पिटलमा। हरेक हस्पिटलमा आइसियु युनिट छ, तँ पनि गयो भने बेड पेसेन्ट छैन। म त के भन्छु, हरेक साधकलाई के भन्छु भने जति मान्छे ध्यान गर्छन् उनीहरूले महिनामा 1 दिन गएर हस्पिटलमा आइसियु युनिटमा हेर मान्छेहरूलाई कुन गतिमा बसिरहेको छ। त्यो हार्ट पनि पम्प गरिराखेको छ, अक्सिजन नाकमा दिइराखेको छ, सेलाइन भेनमा दिइराखेको छ होइन। आर्टिफिसियली पनि मान्छे महिनौ जीवित छ। एक्चुअली ऊ डेड भइसकेको छ, तर उसको आर्टिफिसियली हार्टलाई पनि चलाइराखेको छ, खान सक्दैन, सेलाइनबाट भिटामिन दिइराखेको छ होइन। यहाँ धेरै नर्सहरू छन्, डक्टर, उनीहरूले थाहा होला, र उसले आर्टिफिसियली जलाइराखेको छ। यो बुद्धले जुन भन्नुहुन्थ्यो, हरेक साधकले आर्यघाटमा गएर, जहाँ श्मशान घाटमा साधना गर्नुपर्छ ताकि जीवनप्रति वैराग्य आओस्।
म अर्कै भन्छु, म भन्छु हरेक साधकले आइसियु युनिटमा गएर हेर्नुपर्छ शरीरको के गति छ, कस्तो गति छ, अनि त्यस्तो गतिमै मर्न त चाहदैन, त्यसपछि पनि मर्न चाहँदैन, लस्ट अफ लाइफ कत्रो छ। र अर्को के भने त्यो गतिमा किन पुग्यो भने बिकज वी डिडन्ट फलो द नेचुरल ल, होइन, शरीरका जुन सामान्य नियम छ। नत्र मर्थे, मर्नु ठिक छ, ह्याप्पिली मर्नु, त्यो मेसिनमा झुनिएर 2-4 वर्ष बाँच्नुभन्दा म त ह्याप्पिली मर्नु ठिक ठान्छु नि। ह्याप्पिली मर्ने, फेरि अर्को वर्ष जन्म लिएर आउने, फेरि लाइफ इन्जोय गर्ने। त्यो चाहिँ पम्प गरेर हार्ट चलाइराखेको छ, अक्सिजन नाकबाट दिइरहेछ, सेलाइन दिइराखेको छ, पेट मान्छे कोमामा छ, होइन। त्यो आइसियु युनिट त हरेक साधकले गएर महिनामा एकचोटि हेर्नुपर्छ, अनि जीवनमा वैराग्य आउँछ, अनि स्वास्थ्यप्रति ख्याल आउँछ। यो शरीर किन त्यस्तो दुर्गतिमा जान्छ भने बिकज वी डोन्ट फलो द नेचुरल ल। सानो सानो गल्तीले पेटको अल्सर हुन्छ, क्यान्सर हुन्छ, होइन, सानो सानो गल्तीले हुन्छ। त्यो सानो सानो गल्ती हामीले सुधार्न सक्यो भने जीवनलाई स्वास्थ्यका नियमहरूमा जो मैले 4वटा नियम भने, नेचुरल फुड एन्ड एक्ज्याक्ट राइट एमाउन्ट अफ फुड। नर्मल के छ भने खानामा 2 थरीको छ, अति गरिबहरूले खानै पाउँदैन, माल न्युट्रिसनले मरिराखेका छ, र धनीहरूले अति खान्छन्, ओभर इटिङले मरिराखेका छन्। संसारमा एभरेज के भन्छ भने 8000 मान्छे हरेक दिन न्युट्रिसन फुड नखाएर मर्छ। सारा अफ्रिकामा, साउथ अमेरिकामा, एसियामा 8000 व्यक्ति बालबच्चाहरू न्युट्रिसन फुड नखाएर हरेक दिन मर्छ। यसको गणना छैन त म भन्छु यसको 10 टाइम्स 80,000 मान्छे प्रत्येक दिन ओभर इटिङले मर्छ। त्योभन्दा बढी कोलेस्ट्रोल बढी हुने, हार्टमा ब्लकेज हुने, ओभरवेट हुने, हार्ट डिजिज हुने, ब्लड सुगर हुने, के छ सबै ओभर इटिङको। ओबेसिटी इज ए युनिभर्सल डिजिज। ओबेसिटी केले हुन्छ? ओभर इटिङले। त्यस कारणले हामी जति खान्छौँ 50% हाम्रो पेट भर्छ, 50% प्राइभेट क्लिनिकहरू चल्छ, हस्पिटल चल्छ। हाम्रो खानालाई 50%, जो खाना लाउने मान्छे छन् उनले आफ्नो फुडलाई 50% घटाउनुपर्छ। स्वामीजी, जस्तो रोग लाग्दा पहिला हाम्रो प्राण शरीरमा रोग लाग्छ, अनि मात्रै हाम्रो बडी, हाम्रो शरीरमा रोग लाग्छ भनेर हजुरले भन्नुभएको छ धेरै ठाउँमा। यसमा अलिकति क्लियर गरिदिनु न। यसमा के बुझ्नु पर्यो भने मान्छेले के बुझ्छ भने शरीर स्थूल हो, होइन। अब शरीर स्थूल शरीरका त मैले नियमहरू भने, गुड स्लिप, गुड फुड, होइन, एक्सर्साइज, यो सब स्थूल शरीरका नियम हो। तर एउटा के बुझ्नु पर्यो भने मनुष्य शरीर मात्रै होइन, साइकोसोमेटिक। हामी आदि मनमा हुन्छौँ, मनमा बढी हुन्छौँ, शरीरमा कम हुन्छौँ। जसको मन स्वस्थ छैन उसको शरीर स्वस्थ रहनै सक्दैन, असम्भव छ, होइन। र अधिकांश व्यक्तिको शरीर संसारमा मन स्वस्थ नभएको हुनाले 70% व्यक्ति संसारमा अहिले 25 वर्ष नागेका 70% व्यक्ति मेडिकेसनमा छन्। औषधि खानै पर्छ, केही न केही, सुगरको हुन्छ कि कोलेस्ट्रोलको हुन्छ कि आर्थराइटिसको हुन्छ कि कुनै न कुनै चिजको औषधि 25 वर्ष नागेका व्यक्ति 70% व्यक्ति चाहिँ मेडिकेसनमा छन्। किनभने देयर माइन्ड इज सिक, होइन। माइन्ड इज ए रुट प्रब्लम अफ अल प्रब्लम। पहिला जुन उखान थियो, द हेल्दी बडी हेज ए हेल्दी माइन्ड, अब उखान पल्टिदिनु पऱ्यो। म उल्टो भन्छु, म भन्छु हेल्दी माइन्ड हेज ए हेल्दी बडी। इफ योर माइन्ड इज अनहेल्दी द बडी विल क्याच मेनी डिजिज। आजकलको जमानामा एउटा साइकोलोजिस्टले भन्छ यस्तो मान्छे खोज्न कठिन छ जसले जीवनमा अनेकचोटि स्ट्रेसको मोमेन्टमा, समस्या परेको बेलामा यस्तो नसोचोस् कि हो योभन्दा त मरे नै बेस हुन्थ्यो, होइन। खाना लाउने मान्छे, पढे लेखेको मान्छेको जीवनमा यस्तो क्षणहरू आउँछन्। सुसाइड उसले गर्दैन, तर मरे योभन्दा त, किन सुसाइड गर्न पनि धेरै साहस चाहिन्छ, त्यति साहस छैन। मर्ने पनि साहस छैन, जिउने पनि साहस छैन। त उसले 2-4 चोटि यो जरुर सोच्छ कि यो झेल्नुभन्दा त मरेकै बेस हुन्थ्यो। यो सोच्ने मान्छे धेरै होला अहिले। कमसेकम आफ्नो जीवनमा 10, 20, 50 चोटि त हरेकले सोच्छ यस्तो समस्या आयो भन्दा त म मरे नै हुन्थ्यो, होइन। म पनि सोच्थेँ। यो सोच्नु भनेको आफ्नो मृत्युलाई बोलाउनु हो, र मृत्यु एकैचोटि आउँदैन। त्यो पहिला भिजिटिङ कार्ड पठाउँछ। भिजिटिङ कार्ड भनेको रोग हो, होइन। त्यो रोग हामीले आफै निम्त्याउँछौँ। त्यो रोग आउने मेन्टल बडीमा पहिले हो,
त्यसका केही महिनापछि चाहिँ प्राणिक बडीमा आउँछन् र त्यसका केही महिनापछि फिजिकल बडीमा आउँछन्। शरीरमा त लास्ट एक्सप्रेसन हुन्छ। मन चङ्गा, शरीर स्वस्थ। मनलाई चङ्गा राख्नु पऱ्यो। मन आनन्दित छ भने शरीर रोगी। दुई प्रकारको रोग हुन्छ बुझ। दुई प्रकार रोग के हुन्छ? एउटा कस्तो हुन्छ भने अब बाहिरबाट इन्फेक्सन भयो, चिसोमा तिमीले चिसो पानीले नुहाइदियो र आइसक्रिम खायो, रुगा लाग्छ, यो ठिक छ। यसको ट्रिटमेन्ट पनि छ। ट्रिटमेन्ट इज भेरी सिम्पल। जो यस्ता रोगहरू आउँछन् यसको ट्रिटमेन्ट पनि सिम्पल छ। एउटा रोग के छ, हामी आफै जेनेटिक रोग हामी पैदा गर्छौँ, जस्तो हार्ट डिजिज, क्यान्सर, होइन? यो बाहिरबाट रोग आएको होइन, यो हामीले नै जन्माएको रोग हो। ब्लड सुगर, यो सब रोग जुन हो हामीले जन्माएको रोग हो। यसको औषधि नै छैन राम्रोसँग, होइन? औषधि छैन, क्यान्सरको औषधि छैन। त्यस कारणले यो जो जेनेटिक रोगहरू छन् यो हामीले पैदा गर्छौँ, मेन्टल एटिच्युडले पैदा गर्छौँ। अहिले यसको राम्रोसँग निदान पनि मेडिकल साइन्सले खोज्न सक्दैन, होइन? जो सामान्य रोग छ तिमीले होटलमा गएर अलि बाहिर खाइदियो, पेट अलिक बढी खाइदियो, डिसेन्ट्री भयो या कन्स्टिपेसन भयो, त्यहाँ सिम्पल मेडिसिनले क्योर हुन्छ। तर क्यान्सर त सिम्पल मेडिसिनले क्योर हुँदैन, होइन? हार्ट डिजिज त हुँदैन। यस्ता रोगहरू धेरै छन् जसको इलाजै छैन। यस्ता रोगहरूको रुट चाहिँ माइन्डमा छ। भनेपछि स्वामीजी जस्तो हामीभित्र हुने अहङ्कार, ईर्ष्या, काम वासना जति पनि दमित भएर बसेको हुन्छ सबैले पनि रोग निम्त्याउँछ। एकदम। यसमा सिगमन्ड फ्राइडलाई यसमा पाइनियर भन्नुपर्छ। सिगमन्ड फ्राइडले के भन्नुहुन्छ भने मानसिक रोग जति छ, होइन, त्यसमा मेन रोल चाहिँ सेक्सुअल सप्रेसनको हो या सेक्सुअल इम्ब्यालेन्सको हो। ओभर इन्डल्जेन्स पनि रोग हो, सप्रेसन पनि रोग हो, ओभर इन्डल्जेन्स पनि रोग हो। ब्यालेन्स सेक्स छैन भने, एकर्डिङ टु सिगमन्ड फ्राइड र उहाँको जुन स्कुल छ उसले के भन्छ भने मानसिक रोगका मेन कारण चाहिँ काम वासनाको इम्ब्यालेन्स भनौँ, दमित गर्नु पनि हो, ओभर इन्डल्जेन्स पनि गर्ने हो, त्यो भन्नुहुन्छ। र अहिले डक्टरहरूले के भनिसक्यो भने कि मेन्टल प्रब्लम त छँदै छ, फिजिकल डिजिज जुन छ त्यसको पनि 80% रुट कहाँ छ भने माइन्डमा छ। फिजिकल डिजिजको पनि 80% रुट माइन्डमा छ। त्यस कारणले माइन्ड इज द रुट प्रब्लम्स अफ अल इल हेल्थ एन्ड हस्पिटलाइजेसनको जुन कारण हो त्यसको 80% रिजन माइन्डको छ। मन स्वस्थ राख्यो भने हामी शरीर स्वस्थ रहन्छ। स्वस्थ रहनु सबैको लागि सबभन्दा ठुलो आशीर्वाद हुनसक्छ। प्रथम सुख निरोगी काया, द्वितीय सुख पास में माया। प्रथम सुख शरीर स्वस्थ हुनु हो, दोस्रो सुख धन दौलत सम्पत्ति हुनु हो, होइन? तेस्रो सुख सुलक्षणा नारी, पुरुषको लागि राम्रो लक्षण भएको नारी, नारीको लागि राम्रो लक्षण भएको पुरुष, त्यो तेस्रो सुख हो। चौथो सुख चाहिँ पुत्र आज्ञाकारी, होइन? यो तराईमा भन्ने चलन थियो जहाँ म जन्मिएको। त प्रथम सुख चाहिँ निरोगी काया, सबैको लागि फर्स्ट सुख जुन हो निरोगी काया। पासमा अलिकति सम्पत्ति हुनु त्यो पनि चाहिन्छ। अब यो दुईटा जुन छ, सुलक्षणा नारी या सुलक्षणा पुरुष र आज्ञाकारी पुत्र, यो त धेरै डिफिकल्ट हुँदै गयो 21वीं शताब्दीमा, होइन? यो मनुष्यको डाइरेक्ट हातमा पनि छैन। तर यो दुईटा चिज त हाम्रो हातमा छ। शरीर स्वस्थ राख्नु, निरोगी काया राख्नु। हामीले नै मात्रै शरीरलाई रोगी बनाउँछौँ, अरूले बनाउँदैन। हामीले यसलाई निरोगी राख्न सक्छौँ। सही जीवन, राइट लाइफ लिए गऱ्यो भने शिवपुरी वा जस्तै 137 वर्षसम्म स्वस्थ बाँच्न सकिन्छ। प्रत्येक नेपाली यस्तै 100 वर्ष स्वस्थ जिउँ, यही प्रार्थना गर्दै आजको एपिसोड समाप्त गरौँ। हामी पनि हजुरलाई त्यही कामना गर्छौँ स्वामीजी, शिवपुरी बाबा जस्तै हजुर पनि बाँच्नुपर्छ भन्ने हामी सबैजनाको कामना छ। हस्, आजको एपिसोडबाट हामी बिदा लिन्छौँ। प्रणाम।